मान्य श्री भीमबहादुर रावल समय तिन मिनट यसपछि मान्य श्री अभिषेक प्रताप शाह सामान्य सभामुख महोदय वर्तमान गठबन्धन सरकारको प्रमुख काम समयमा निर्वाचनहरू सम्पन्न गर्ने ती निर्वाचनहरू निष्पक्ष स्वतन्त्र भइरहित वातावरणमा गर्ने हो तर यो सरकार अहिलेको यो पछिल्लो गठबन्धन यसका दुई चरण छन् यो गठबन्धन सरकारका पहिलो चरणपछि यो दोस्रो चरण यो चरण चरणमा जान मन पराउने सरकार हो चुनाव पनि चरण चरणमा चरण गर्ने एउटै चुनाव हुनुपर्नेमा अनेक चरण गर्ने अनि गठबन्धन पनि चरण चरणको छ यो दोस्रो चरणको गठबन्धन सरकार बनेको झन्डै डेढ महिना भइसक्दा पनि अहिलेसम्म निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरिएको छैन यो दुई यो चरण चरणको गठबन्धन बंदन सरकारभन्दा अगाडि भएको सरकारले त्यो बेला मक्सिर महिनामा स्थानीय तहको निर्वाचन गर्ने चैत महिनामा सङ्घीय र प्रादेशिक तहको निर्वाचन गर्ने योजना अगाडि सारेको थियो यो सम्मानित सदनमा ती सम्पूर्ण योजनाहरू प्रस्तुत भएका थिए तर यो सरकारले निर्वाचन क्षेत्र निर्धारण आयोग पनि गठन गर्दैन हामी सबैलाई थाहा छ दुई हजार चौहत्तर माघ सात गति यो व्यवस्थापिका संसदको अवधि समाप्त हुनेछ हाम्रो देशको भौगोलिक अरू जलवायु स्थिति हामी सबैलाई थाहा छ त्यसकारण यथाशीघ्र सरकारले निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गरोस् र त्यो निर्वाचन क्षेत्र निर्धारण आयोगलाई हाम्रो देशको स्थिति अनुरूप काम गर्नको लागि कार्ययोजना दिएर काम तुरुन्त अगाडि बढाओस् भनेर म माग गर्न चाहन्छु सँगसँगै अहिले आज मैले कार्यसूची हेरेँ प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्बन्धी कानुनको मसौदा धेरै समयपछि हामीले धेरै माग गर्दा गर्दै गर्दा, गर्दा आज यहाँ कार्यसूचीमा त्यो देख्न पाइयो तर यसलाई पनि छिटोभन्दा छिटो पारित गर्ने र त्यसपछि राष्ट्रिय सभाको निर्वाचनको प्रसङ्ग पनि छ राष्ट्रिय सभाको निर्वाचन, निर्वाचन सम्बन्धी कानुन अहिलेसम्म आएको छैन त्यो कानुन पनि तुरुन्त प्रस्तुत गरियोस् र निर्वाचनलाई अन्युलग्रस्त बनाउने जनतालाई निर्वाचन के होला कसो होला भनेर रा, अन्यलमा राखिरहने यो कुनै पनि लोकतन्त्रमा विश्वास गर्ने जनताको जनादेशमा विश्वास गर्ने सरकारले गर्न मिल्दैन हाम्रो नेपालको संविधान जारी भइसकेपछि हामीले त्यसमा जसरी जनताका अधिकारहरू स्थापित गरेका छौँ स्थानीय तहलाई जसरी अधिकार सम्पन्न बनाउने प्रदेशमा जानुको अर्थ संहितामा जानुको अर्थ जनतालाई अधिकार सम्पन्न बनाउने हो त्यो अधिकार सम्पन्न बनाएर जनताले आफ्नो बारेमा निर्णय गर्न सकुन् भन्ने हो तर यो सरकारले स्थानीय तहका निर्वाचित जनप्रतिनिधिहरूको अधिकारलाई कटौती गर्नको लागि संविधान संशोधनका प्रस्तावहरूमा आफूलाई अलमल्याइराख्ने तर निर्वाचन सम्पन्न गर्नुपर्ने मूलत यो सरकारको एउटा सङ्क्रमणकालीन अवस्था नै हो अवस्था यो त्यो अवस्थामा त्यो कामलाई सम्पन्न गरेर अगाडि बढाउने काममा आलटाल गर्ने ढिलासुस्ती गर्ने र त्यसमा स्पष्ट एउटा कार्यदिशासहित जनतालाई आश्वस्त हुने वातावरण सिर्जना नगर्ने यो चरित्र यो सरकारको देखिएको हुनाले यो म यो सम्मानित सदनमा सम् सामान्य सभामुख महोदय मार्फत यस्तो नगरियोस् र यो काम छिटो छरिटो गर्नको लागि सरकारले आफ्नो कर्तव्य निर्वाह गरोस् भन्नेतर्फ ध्यान आकर्षण गराउन चाहन्छु यो काम नगरेर ब अझ राज्यका कतिपय निकायहरूलाई भ्रष्टाचार अनियमितता अन्यल सिर्जना गर्ने यतातर्फ जानीबुझी घचट्ने उच्च तहका व्यक्तिहरूले जानीबुझी त्यस्ता क्रियाकलाप गर्ने कुराहरू हामी छापामा दिनदिनै दिने सुन्छौँ यस्ता कुराहरूलाई नियन्त्रण गर्ने र सरकारले जनता र देशको आवश्यकता अनुरूप लोकतान्त्रिक मान्यता हाम्रो संविधानले दिएका जुन प्रावधान र व्यवस्थाहरू छन् तदनुकूल मैले अघि जुन कुराहरू गरेँ ती कामहरू यथाशीघ्र गरोस् भनेर म माग गर्न चाहन्छु धन्यवाद